कैपिटल समाचार नमस्कार। बिहान 9 बजेको क्यापिटल समाचारमा स्वागत छ। उपस्थित छौ साथी मीना साउद र म गीता थापा। सुरुमा मुख्य समाचारका शीर्षकहरू। धादिङको सालाङ घाटबाट त्रिशुली नदीमा बस खस्दा 4 जनाको मृत्यु, 16 जनाको उद्धार, 25 जना बेपत्ता। प्रधानमन्त्री ओली सिङ्गापुरमा स्वास्थ्य परीक्षण सकेर आइतबार स्वदेश फर्किने। राप्रपाले 60 जना प्रशिक्षक तयार पार्दै, अध्यक्ष थापाले प्रशिक्षण दिने। जम्मू कश्मीरमा नयाँ युग सुरु भएको, भारतीय प्रधानमन्त्री मोदीको दावी। कश्मीर क्षेत्रमा आन्दोलन उग्र हुने, पाकिस्तानका प्रधानमन्त्री खानको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजदेखि सुरु हुँदै, लिभरपुलले नर्विच सिटीसँग खेल्ने। क्यापिटल मिडिया ग्रुपले तयार गरेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्क मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1 रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका 34 रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmania.com र रेडियो सारङ्गी .com पनि संसारभर सुन्न सक्नुहुन्छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 सालाङ घाटबाट त्रिशुली नदीमा बस खस्दा 4 जनाको मृत्यु भएको छ। सर्लाहीको मंगलवाबाट काठमाडौँ जाँदै गरेको N6K 74-69 नम्बरको यात्रुवाहक बस आज बिहान 3 बजे त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा 25 जना हराइरहेको र 16 जनाको उद्धार गरिएको छ। घाइतेहरूको राजमार्ग सामुदायिक अस्पताल मलेखु र गुजुरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक राजकुमार वैद्यवारले जानकारी दिनुभएको छ। उहाँले बेपत्ताहरूको खोजी भइरहेको बताउनु भएको छ। उहाँले कतिपयजना बेपत्ता छन् भन्ने यकिन नभएको बताउनु भएको छ। प्रहरी उपरीक्षक वैद्यवारले चालक निदाएपछि दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र रेडक्रस कर्मीहरू लागिरहेका छन्। मृतक 4 जना र हराइरहेकाको शनाखत हुन सकेको छैन। अहिले उद्धारको काम भइरहेको छ। बसमा 40 जना भन्दा धेरै रहेको प्रहरीले अनुमान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा स्वास्थ्य परीक्षण सकेर आइतबार स्वदेश फर्काउनुहुने भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले आइतबार अपराह्न प्रधानमन्त्री स्वदेश फर्कने कार्यक्रम रहेको जानकारी दिनुभयो। आज स्वदेश फर्कने भने पनि स्वास्थ्य परीक्षण भइरहेको र चिकित्सकसँगको परामर्शपछि प्रधानमन्त्री ओली आइतबार फर्कने कार्यक्रम तय भएको डाक्टर अर्यालले बताउनुभयो। यसअघि उहाँ नियमित स्वास्थ्य परीक्षण गराउन थाइल्याण्ड जानुभएको थियो। प्रधानमन्त्री ओलीको सिङ्गापुर स्थित नेशनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण भइरहेको छ। उहाँ नियमित स्वास्थ्य परीक्षणका लागि हिज साउन 18 गते सिङ्गापुर जानुभएको हो। प्रधानमन्त्रीका साथमा उहाँकी धर्मपत्नी राधिका साके, मुख्य राजनैतिक सल्लाहकार विष्णु प्रसाद रिमाल, निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, स्वकीय सचिव राजेश भद्राचार्य सहित 9 सदस्य सहभागी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले संगठन निर्माण वर्षलाई सफलतापूर्वक कार्यान्वयन गर्न 2 दिने प्रशिक्षक र प्रशिक्षण कार्यक्रम सुरु गर्दैछ। आज र भोलि धुलीखेलमा चल्ने कार्यक्रमको पार्टी अध्यक्ष कमल थापाले दिउँसो 12 बजे उद्घाटन गर्नुहुने भएको छ। सैद्धान्तिक वैचारिक विषयसँगै संगठन निर्माण, जनसङ्घर्ष, समसामयिक राजनीतिक अवस्था र सूचना प्रविधिको विषयमा प्रशिक्षण दिइने पार्टी प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। प्रशिक्षक प्रशिक्षणमा 7 प्रदेशबाट 60 जनाको सहभागिता रहनेछ। पार्टी अध्यक्ष कमल थापा, महामन्त्री राजेन्द्र लिङ्गदेन, प्रवक्ता एवं प्रशिक्षण विभाग प्रमुख भुवन पाठक लगायतकाले प्रशिक्षण दिनुहुनेछ। केन्द्रीय प्रशिक्षक प्रशिक्षणपछि आगामी भदौमा 77 जिल्लामा र असोजमा 753 स्थानीय तहमा प्रशिक्षण दिइने प्रवक्ता पाठकले जानकारी दिनुभयो।
सड़क डिभिजन कार्यालय पोखराका प्रमुख हरि कुमार पोखरेल 9 लाख रूपियाँको सहित पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको पोखराको टोलीले गई राति इन्जिनियर हरि कुमार पोखरेललाई पक्राउ गरेको हो। उनीसँगै इन्जिनियर पवित्र मणि आचार्य, ठेकेदार ऋषि गौतम र पोखरेलका दुईजना भान्सेलाई समेत पक्राउ गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोग पोखराका सूचना अधिकारी मेघनाथ रिजालले जानकारी दिनुभयो। प्रहरीका अनुसार सड़क डिभिजन कार्यालय पोखरा अन्तर्गत सड़क निर्माणको ठेक्का मिलाइदिन भनी जीएमआर निर्माण सेवाका ठेकेदार ऋषि गौतमले हिजो प्रमुख पोखरेलको निवासमा पुगेर 9 लाख रूपियाँ घुस दिएर भागेका थिए। अख्तियारका अनुसार घुसको सेटिङ मिलाउने काम सड़क डिभिजनकै इन्जिनियर पवित्र मणि आचार्यले गरेका थिए। दुईजना भान्सेलाई पैसा ओसार प्रसारमा संलग्न गरा भएकोले नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। घुस दिएर भागेका ठेकेदार गौतमलाई प्रहरीले मालेपाटन र मा रहेको उनकै निर्माण कम्पनीबाट नियन्त्रणमा लिएर अख्तियार दुरूपयोग अनुसन्धान कार्यालय पोखरामा अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। यसैबीच पूर्वाञ्चल विश्वविद्यालयका प्रमुख प्रशासकीय अधिकृत गिरिराज कोइराला 6,75,000 घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले कोइरालालाई हिजो साँझ दरबार मार्गको शेर्पा मलबाट घुस रकम सहित नियन्त्रणमा लिएको छ। कोइरालाले विद्यार्थीलाई पास गराइदिए बापत घुस रकम असुलेको बताइएको छ। विद्यार्थीहरूको समस्या समाधान गरे बापत कोइराला विराटनगरबाट काठमाडौँ रकम लिन आएका थिए। रकम काम गरिदिने भन्दै रकम मागेको भन्दै विद्यार्थीहरूले कोइराला विरुद्ध उजुरी गरेपछि अख्तियारको स्ट्रिङ अपरेसन टोली अनुसन्धानमा जुटेको थियो। घुस रकम सहित रगे हात पक्राउ परेका कोइरालालाई अख्तियारले टंगाल स्थित हिरासतमा राखेको छ। उनी विरुद्ध थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। नेपालगंज सुर्खेत रोडको गुरूद्वारा अगाडि रहेका पसलहरूमा गइराती आग लागि भएको छ। गुरूद्वारादेखि उपमहानगरपालिका छेउसम्मका दर्जन बढी फर्निचर पसलमा आग लागि भएको हो। 4 दमकल सहित प्रहरीले करिब 3 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आग लागेबाट करिब 7-10 करोड़को क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। क्षतिको एकिङ विवरण भने अध्ययनपछि मात्रै आउने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक वीरबहादुर ओलीले दर्शन बढी फर्निचर पसल जलेको जानकारी दिनुभएको छ। हावाहुरीले रूख ढलाउँदा सुनसरीमा 1 जनाको मृत्यु भएको छ। हिजो साँझ पैदल हिँडिरहेको बेला सखुवाको रूख ढलेर किर्दा काने पोखरीकी 51 वर्षीय पार्वता भट्टराईको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय पथरीका अनुसार साँझ आएको हावाहुरीले मोरङको पथरी शनिश्चर्य 1 गुम्बा लाइनमा रहेको सुकुम्बासी बस्तीमा समेत क्षति पुर्याएको छ। घटनाको अनुगमन गर्न पुगेकी पाथरी नगर उपप्रमुख यमुना विष्ट बास्तोलाले तत्काल उद्धार गर्न प्रहरी र वन कार्यालयले सूचना दिएको बताउनु भएको छ। अनुगमनका क्रममा करिब 5 वटा रुख ढल्ने अवस्थामा रहेकाले स्थानीयलाई सचेत रहन आग्रह गरेको बास्तोलाले बताउनु भएको छ। सर्लाहीको हरिवन नगरपालिकामा ट्रकको ठक्करबाट मृत्यु भएको छ। यो अर्को खबर हो, पूर्वपश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका स्थित बिहिबार ट्रकको ठक्करबाट 2 जनाको मृत्यु भएको हो। आजदेखि पठाओले ट्याक्सी सेवा सुरु गर्ने भएको छ। पठाओले मोटरसाइकलबाट सेवा दिँदै आएको थियो, अब ट्याक्सी सेवा पनि विस्तार गर्न लागेको पठाओले जनाएको छ। हालसम्म 150 ट्याक्सीले पठाओमा आबद्ध हुन निवेदन दिइसकेका छन्। ट्याक्सी सेवाका लागि 100 सेवा शुल्क लाग्ने र यात्रुले नेपाल सरकारले तोके बमोजिम भाडा तिर्नुपर्नेछ। सेवा शुल्कको पैसा तिरेपछि यात्रुले जुनसुकै ठाउँमा एप्स मार्फत ट्याक्सीलाई बोलाउन सक्नेछन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशभरको मौसम बदली हुने जनाएको छ। देशका धेरै जसो स्थानहरूमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:30 भएको थियो भने सूर्यास्त साँझ 6:47 अन्तर्राष्ट्रिय समाचार।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरको विशेष अधिकार खोसिएपछि पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारको निर्णयको बचाव गरेका छन्। हिजो साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै मोदीले जम्मू कश्मीर र लद्दाखमा नयाँ युग शुरू भएको दावी गरेका छन्। मोदीले कश्मीरको विशेष हैसियत सम्बन्धी धारा 370 को खारेजीको बचाव गरेका हुन्। मोदीले उक्त धाराले कश्मीरलाई कुनै लाभ नदिएको दावी गरे। मोदीले सरकारको निर्णयले कश्मीरको वर्तमान सुध्रिने र भविष्य सुरक्षित हुने तर्क पनि गरेका छन्। यस्तै पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भने कश्मीरका जनता भारत सरकारको निर्णयप्रति असन्तुष्ट रहेको प्रकट गर्दै आन्दोलन उग्र हुने चेतावनी दिएका छन्। उनले हिजो साँझ ट्वीट गर्दै विश्वले भारत प्रशासित कश्मीरमा कर्फ्यू हटोस् भन्ने चाहेको बताएका हुन्। यसैबीच भारत प्रशासित कश्मीरमा गरिएका कडाईहरूबारे गम्भीर चासो व्यक्त गर्दै संयुक्त राष्ट्र संघले मानव अधिकारको स्थिति झन बिग्रन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघका एक प्रवक्ताले कश्मीरमा संचार बन्द गरिएको, नेताहरूलाई पक्राउ गरिएको र राजनैतिक भेला गर्न प्रतिबन्ध लगाइएको बारे चासो व्यक्त गरेको हो। इंग्लिश प्रिमियर लीगको नयाँ सिजन आजदेखि शुरू हुँदैछ। लिभरपुलको घरेलु मैदानमा एनफिल्डमा हुने उद्घाटन खेलमा लिभरपुलले नर्विच सिटीसँग खेल्ने भएको छ। प्रिमियर लीगको उपाधि दावेदार लिभरपुलले नवप्रवेशी क्लब नर्विचसँग पहिलो खेल खेल्न लागेको हो। लिभरपुल गत सिजन मात्र एक अङ्कले पछाडि परेपछि उपाधि म्यान्चेस्टर सिटीले जितेको थियो, तर च्याम्पियनसिप लिगमा लिभरपुलले टोटनहमलाई हराउँदै उपाधि जितेको थियो। लिभरपुलका फरवार्ड साडियो माने प्री सिजनमा उपलब्ध नभए पनि नयाँ सिजनको पहिलो खेलमा मैदानमा उत्रिने भएका छन्। जेम्स मिल्नले चोटका कारण कम्युनिटी सिल्डको खेल गुमाए पनि अब मैदान फर्कन मिल्ने अवस्थामा रहेका छन्। र नेपालका लेग स्पिनर सन्दीप लामिछानेको टिम टोरन्टो नेसनल्स ग्लोबल T20 बाहिरिएको छ। पहिलो इलिमिनेटर खेलमा विन्निफेक होन्ससँग पराजित हुँदै टोरन्टो प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो इलिमिनेटर खेलमा विन्निफेक पेगले टोरन्टोलाई डीएल पद्धतिका आधारमा 2 रनले पराजित गर्यो। 239 रनको लक्ष्य पछ्याएको होन्सले 17.1 ओभरमा 201 रन बनाउँदा खेल अवरुद्ध भएको थियो। होन्सको जितमा जेबी डुमिनी एक्लो नायक बने। उनले 41 बलमा नट आउट 85 रन बनाए। सन्दीपले होन्सको 2 विकेट लिएका थिए। 4 ओभर बलिङ गरेका सन्दीपले 34 रन खर्चिएर 2 विकेट हात पारेका थिए। पहिले ब्याटिङ गरेको टोरन्टोले निर्धारित ओभरमा 5 विकेट गुमाएर 238 रन बनाएको थियो। होन्स इलिमिनेटरमा जित निकाल्दै दोस्रो क्वालिफायर पुगेको छ। एसएल समाचारसँगै बिहान 9 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। धादिङको सालाङ घाट त्रिशुली नदीमा बस खस्दा 4 जनाको मृत्यु, 16 जनाको उद्धार, 25 बेपत्ता। प्रधानमन्त्री ओली सिङ्गापुरमा स्वास्थ्य परीक्षण सकेर आइतबार स्वदेश फर्कने। राप्रबाले 60 जना प्रशिक्षक तयार पार्दै अध्यक्ष थापाले प्रशिक्षण दिने। जम्मू कश्मीरमा नयाँ युग सुरु भएको भारतीय प्रधानमन्त्री मोदीको दावी। कश्मीर क्षेत्रमा आन्दोलन उग्र हुने पाकिस्तानका प्रधानमन्त्री खानको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजदेखि सुरु हुँदै लिभरपुलले नर्विच सिटीसँग खेल्ने। हौस् त क्यापिटल समाचार सकियो। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई साथी मिना र म गीता बिदा भयौँ। नमस्कार।